म फोटो स्टोर नै छोड्छु हजुर, दया भए के हो तपाईँलाई डाउट लाग्छ? मान्छे हेर्दै कस्तो फटाएको छ देखेको थिएँ, फोहोर भएको धेरै टाढाबाट छु के सिस्नेरीबाट आइरहेको छु क्या, त्यो धुलो भयो भयो त्यही भएर म अफिस आउनु लाग्यो लेट भइरहेको छु। पैसा दिएर पठाउनुहुन्छ रियली? कति दिनुहुन्छ? 100 रुपियाँ दिएर पठाउँछु नि, त भन्नु त बेसी छैन। 100 रुपियाँ थ्याङ्क यु। कोसेली ढाका एन अर्ग्यानिक सेन्टर कोटेश्वर पुलिस बिटबाट 150 मिटर जति भित्र महादेव स्थान जाने बाटोमा दायाँतिर पूर्वेली मार्ट लेखिएको बोर्ड रहेको छ। हाम्रा सेवाहरू मौलिक सामग्री, सम्पूर्ण जात जातिको कपडा र घर गहनाहरू, साथै ढाका र अल्लोबाट बनेको विभिन्न डिजाइनका कपडाहरू, त्यसै गरी अर्ग्यानिक फुड्स पनि सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर अञ्जना इछम्फुल, मोबाइल नम्बर 98133 49 927। नमस्कार, म रेसु। म सपना मगर। र आज चाहिँ हामीले दुवैजना मिलेर चाहिँ एउटा सोसियल एक्सपेरिमेन्ट भिडियो बनाएका छौँ। हामी चाहिँ यो कोटेश्वर चौकबाट अलिकति भित्रपट्टि यो महादेव स्थान मन्दिरको नजिक नजिकै छौँ। आज चाहिँ हामी यो फिल्डमा उत्रेर चाहिँ हामीले भिडियो बनाएका छौँ होइन। हाम्रो नेपालमा चाहिँ कस्तो कस्तो मान्छेहरू बस्नुभएको छ, कस्तो कस्तो समुदायको मान्छेहरू बस्नुभएको छ, उहाँहरूको सोचाइ कस्तो छ भनेर हामीले चाहिँ विशेष बुझ्नको लागि यो गेटअप गरिरहेका छौँ। हाम्रो एज चाहिँ एउटै हो होइन, हामी सँगसँगैको हो, तर आज उहाँलाई चाहिँ गेटअपले गर्दा अलिकति बुढी जस्तो देखिरहेको होला जस्तो लाग्छ है, कसैले बताउनु कि मलाई। अनि एकदमै गोरी मान्छे, आज मैले मोसो दल दिएर, कालो कालो दल दिएर, यता रातो रातो दल दिएर यो एकदम सब चटपटी पाराले बनाइदिएको छु, किनभने चाहिँ उहाँहरूले पनि पत्याउनु पऱ्यो होइन। आज पत्याए कि पत्याएन, भिडियो गरेर आइसकेको छ, कसैले पत्याएछ कसैले पत्याएन कि त्यही त होइन नि, भन्नाले चाहिँ बुढी नै हो भनेर। कहाँ बुढी, दिदी भन्छ सिरिया दिदी। आजको भिडियो चाहिँ उहाँले आधी घन्टा ठ्याक्कै 30 मिनट लाउनु भयो, अनि मैले चाहिँ 14 मिनट लाएँ होइन। भनेपछि आफै बुझ्नुहोस् उहाँलाई कसैले पत्याएनन् भनेपछि आफै बुझ्नुहोस् होइन। अनि मलाई एकदमै धेरै रिस पनि उठ्यो, अनि मैले सायदै भिडियोमा पनि त्यस्तै व्यवहार पो गरेँ कि जस्तो लाग्छ, तुच्छ व्यवहार पो गरेँ कि जस्तो पनि लाग्छ। एनिवे जे भए पनि यहाँले भिडियो हेरेर थाहा पाउनुभयो होला आज कस्तो खालको कन्सेप्ट छ भनेर होइन। आज चाहिँ उहाँ एउटा अध वैसे आइमे भनौँ न होइन, अध वैसे महिला भएर चाहिँ गर्नुभएको छ, लिफ्ट माग्नु भएको छ, उहाँलाई दिनुहुन्छ कि दिनुहुन्न, त्यसमाथि पनि उहाँलाई नपत्याएर मैले त उहाँ त्यो चप्पल पनि बोक झुन्ड्याउन लगाएको अगाडि, नपत्याउँदै नपत्याएर, अनि ल मेरो चाहिँ होइन यो के अरे चप्पल नै फुस्क्यो, मेरो कोही पनि छैनन् जाने जाने, कोही पनि पुर्याउने पनि कोही पनि छैनन्, म अलपत्र परेँ भनेर झुन्ड्याउन लगाएँ, पछाडि बल्ल त सायद पत्याएँ कि जस्तो लाग्छ। तर पनि हेर्नु होला कति पत्याउनु भयो कति पत्याउनु भएन, अनि उहाँ र मेरो चाहिँ आज घम्सा घम्से चल्नेछ। उहाँलाई धेरै लिफ्ट दिनुभयो कि मलाई लिफ्ट दिनुभयो धेरैले होइन, त्यो तपाईँले हेर्न बाँकी नै छ। मलाई चाहिँ एकदमै चित्त बुझेन आजको भिडियोले, आजको यो व्यवहारले होइन, एउटा यो एजमा होइन जसले पनि हेल्प गर्दा रहेछन् भन्ने मलाई मैले महसुस गरेँ, बाँकी तपाईँहरू आफै महसुस गर्नुहोस् कि। अनि मेरो साथी सपना मगरको पनि नयाँ च्यानल रहेको छ, त्यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला, म त्यो च्यानल डिस्क्रिप्सनमा हालिदिनेछु, उहाँलाई पनि सपोर्ट गर्नुहोला। अनि यो भिडियो हेरेर कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला भन्नु न, त्यही गर्नु होला कि जे गर्नु त्यही गर्नु होला। ओके, दाजु मैले कोटेश्वरसम्म छोड्दिनँ, होइन त्यहाँ छोडेर मैले यता तपाईँ यता मैले एकदम एकदम हतार सकेँ, होइन एकछिन त्यहाँ गएर के हुन्छ त, मैले एकदम हतार सकेँ प्लिज, होइन प्लिज होइन, जम्मा 2 मिनट त्यहीँ छोडेर अरू कसरी रोक्दैन कि प्लिज कि दाइ।
छ अरे नि त त्यहाँनिर ठाउँमा पुऱ्याइदिनु ल हुन्छ हुन्छ मलाई फेरि दायाँ बायाँ होइन है त्यो ठाउँमा पुऱ्याइदिनु ल डर लाग्छ कि फेरि अब आजभोलि केटा त्यस्तो हुन्छ नि त मलाई पनि उता जानुपर्ने थियो कि यस्तो खुट्टा दुखेर हेर्नु न छि लगाएको आज खुट्टा दुखेर कस्तो भइरहेको छ कहाँसम्म पुग्नुपर्ने सात बाटोसम्म जानुपर्ने सात बाटो त्यहाँबाट गाडी गाडी अब पैसा नै उयो 1000 रुपियाँ लिएर आएको थिएँ मन्दिरमा मन्दिरमा कता झरेछ कता झरेछ कस्तो अप्ठ्यारो भयो कि तपाईँ के गरेर आउनु भएको ए म उता कुर्तामा साथी लिन लाग्यो साथी लिन यस्तो अभर पऱ्यो कि यस्तो तनावै पैसा दिएर पठाउनुहुन्छ रियली कति दिनुहुन्छ 100 रुपियाँ दिएर पठाउँछ नि त हुनु त बेसी छैन म 100 रुपियाँ हजुर थ्याङ्क यू मेरो दिदीको नाम बिनिता हजुर बिनिता बिनिता एकैछिन बिनिता के हो थापा मगर थापा मगर हजुर हामीले चाहिँ सोचेर सेभेन गरेको हो होइन हजुरले चाहिँ हेल्प गर्नुहुन्छ कि गर्नुहुन्न भनेर थ्याङ्क यू सो मच मेरो नेपाल मिडिया है देखाइदिनु न यसरी हेल्पमा खोलेर यो चाहिँ अब बुझ्नुपर्छ सबै जनताले चाहिँ बुझ्नुपर्छ यहाँ लेडिजले चाहिँ एकदमै हेल्प गर्नुहुन्छ लेडिजले लेडिजलाई गर्दैन गर्दैन भन्नुहुन्छ त्यहाँ कमेन्टमा क्या मलाई लेडिजले कहाँ हेल्प गर्छ त भन्नुहुन्छ होइन परिहाल्यो नि त्यो अब समस्या परेको मान्छेलाई त होइन त्यसमा पनि अझ 100 रुपियाँ मलाई थप ओ माई गड लैजाउँ कि के गर्नु दिनुहुन्छ अहिले चाहिँ दिनुहुन्छ कि नै अनि त कोटेश्वरसम्म पनि छोडिदिने अनि प्लस 100 रुपियाँ पैसा पनि मलाई भाडा दिनुहुन्छ अरे हजार हजार रुपियाँ हरायो भन्नुभएको छ अनि त्यही भएर नि कहिले काहीँ अब आफूलाई नि त्यस्तै अपर्झट पर्छ नि त्यही भएर यस्तो राम्रो मान्छे ल थ्याङ्क यू सो मच ल बाई बाई गरिदिउँ त थ्याङ्क यू बाबा वाओ आइ एम सो लक्की गर्ल तपाईँ जस्तो मान्छे पाएँ मैले ल अरूलाई पायो पाउनुभयो भने पनि यसरी नै हेल्प गर्नुहोस् ल थ्याङ्क यू ऊ यस्तो बुढीलाई पाउनुभयो भने पनि भइहाल्छ नि किन हेल्प नगर्ने दाइ एक्सक्युज मी एकछिन रोक्नु न प्लिज एकछिन रोक्नु न मैले कोटेश्वर छोडिदिएँ कोटेश्वरसम्म कोटेश्वरसम्म होइन 5 मिनट छोडेर जानु न तपाईँ हुन्न कस्तो प्लिज के अनि 5 मिनट छोडेर फर्किनु मिल्दैन यहाँ सुन्नु न तपाईँ कहाँ हिँड्नु भएको जता टिप भेट्छ त्यता त्यता हिँड्ने लिफ्ट दिनु मिल्दैन कहाँ जानुपर्ने यता कोटेश्वर जानुपर्ने अनि कोटेश्वर बाइकमा जानु न यता यता जानु बाइकमा रोकेर जानु होइन एकैछिन पुऱ्याइदिनु न मलाई हजुर होइन एकछिन 5 मिनट उता पुऱ्याएर अनि हजुर फर्किन मिल्दैन है म यता यता जाने है मलाई हतार भएर प्लिज के एउटा बाइकलाई उ गरेर जानु न एकछिन रोक्नु न मलाई कोटेश्वर छोड्नु छोड्नु मिल्छ होइन एकैछिन 5 मिनट उता छोडेर हजुर यता फर्किनु मिल्दैन दाजु एकछिन त कहाँसम्म जानुभएको दाइ लोकन्थली भनेको कता पो एकछिन दाजु सात दबाट जानुपर्ने थियो हेर्नु न पैसा यहाँ 1000 रुपियाँ बोकेर ल्याएको थिएँ हराएर कस्तो तनाव भयो हिल लगाएको खुट्टा दुखेर मर्नै सात दबाट जानु त त्यो माथि त्यहाँ गरेर लिफ्ट माग्ने नि माथि
कहाँ यहाँदेखि तपाईँले त्यहाँ कोटेश्वरसम्म पुर्याइदिनुहुन्छ त्यहाँदेखि म लिफ्ट माग्नु हुन्छ नत्र भए सातो बाटो पुग्नु त्यही 15 रुपियाँ त लाग्छ 15 रुपियाँ दिन्न त त्यहाँबाट ल मलाई लैजाला त अरूले लान्छ एउटा कुरा सोध्छु ल अङ्कल एकछिन यो स्टप गर्नु त तपाईँलाई एउटा कुरा सोध्छु कि यो एजले चाहिँ अब तपाईँ लगभग मेरो बुवाको एजको हुनुहुन्छ होइन एजले फरक पर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई के लाग्छ भन्नाले अब तपाईँले चाहिँ यो लैजान्छ भन्नुभयो नि त मलाई अनि मेरो ठाउँमा म जस्तै बिजोग भएको मेरो मम्मी हुनुहुन्थ्यो भने लान्छ कि लाँदैन होला त कसैले लगिहाल्छ नि लान्छ जहिले लान्छ लान्छ तपाईँ भए चाहिँ लानुहुन्छ अरूले चाहिँ जेसुकै होस् होइन लान्छ जस्तो हामीले चाहिँ अब लानुहुन्छ कि लानुहुन्न भनेर एउटा चाहिँ भिडियो बनाउँदैछौँ माथि क्यामेरा लाएर तपाईँको नाम मेरो एकबहादुर गुरुङ हो एकबहादुर गुरुङ तपाईँ अब मेरो बुबाको एजको हुनुहुन्छ तपाईँलाई चाहिँ अब जस मैले खासै धेरै ढाँट्न मन लागेन क्या तपाईँलाई जस तपाईँहरूले त लानुहुन्छ तर अब यो अलिक हाम्रो एजको केटाहरूले चाहिँ होइन अलिक हेर्दैन रहेछ हो होइन अब बुवा मम्मीहरूलाई माया गर्दैन नि त अनि हस् धन्यवाद ल मैले त्यत्तिकै तपाईँले हजुर मैले यहाँ मम्मीलाई मेरो दिदीलाई पनि राखेँ होइन दिदीलाई कसैले लगेन नि त अनि मलाई रिस उठेर म यो यस्तो यो फिल्डमा उत्रेको ल धन्यवाद अब हामी जस्तो मान्छे त जसले नि गर्छ नि तपाईँहरूको एजले त अब त्यो नो म्याटर होइन एजको तर केटाहरूले चाहिँ अलिक म्याटर गर्छ ठिक छ म आज अब केटाहरूलाई भयङ्कर गर्छु अब केटाहरूलाई झुक्क्याइदिन्छु लास्ट त्यस्तो सहयोग गर्नुपर्छ क्या मान्छेहरूलाई होइन मान्छेहरूले होइन अब तपाईँको कति मान्छेहरू तपाईँको आफू परे हुन्छ कि अनि पुर्याउनुपर्छ कि ठिक ठिक ल थ्याङ्क यू सुन्नु न मैले कोटेसम्म छोडिदिनु नि हेर्नु चप्पल छु कि है तपाईँ कहाँ पुग्नुपर्ने हो यहाँ बौद्ध जान्छु त्यसो भएर नि तपाईँ दायाँबाट लानुहुन्न नि दायाँबाट भन्नु होइन म यता बौद्ध यता के कता बौद्ध तिमी कुनैबाट बौद्ध जान लानुभएको तपाईँले हेर्नु कस्तो चुटिएर बेकार भयो खोइ अब के गर्नु पुऱ्याइदिनुहुन्छ कहाँ पुऱ्याइदिनु हजुरलाई यहीँ कोटेश्वर खोइ त कोटेश्वर त म त पुगाइदिन्छु योभन्दा अगाडि मैले अफिससम्म जानुपर्छ पुलिस बाहिरबाट साथीलाई लिएर बोकेर आयो कि त्यहीबाट कहाँबाट उता के हुन्छ गर्लफ्रेन्ड होला आज साथी भन्नुहुन्छ यार साथी हो र साथी जेन्ट साथी केटा साथी बस्नु कोटेश्वरसम्म छोडिदिन्छु होइन दायाँ बायाँ त लानुहुन्न नि कस्तो भन्छ अफिसको मान्छे डेली गाडी देखाउनु पर्छ मैले कुन अफिस हो र इग्निसन अटो भने के हो त्यो भने म थाहै छैन ल तपाईँले बस्नु नि पक्नु न यहाँ छोडिदिनु ल म कोटेश्वर नै छोड्छु हजुर दायाँ बायाँ के हो तपाईँलाई डाउट लाग्छ मान्छे हेर्दै कस्तो फटाएको छ देखेँ त्यही भएर फोहोर भएको धेरै टाढाबाट सु के सिसनेरीबाट आएर आएको क्या त्यो ए धुलो भयो छोडिदिनु छोडिदिनु भइहाल्छ त्यही भएर म अफिस आउनु लाग्यो लेट भइरहेको छ छोडिदिनुहुन्छ है छोडिदिन्छु म दाइ भाइ कहाँ लानु त कसैले रोक्नु तपाईँ मात्रै धर्ने रहेछ अब मान्छेहरू कस्तो आयो दुनियाँले रोके कसैले रोक्दैन त के भएको तपाईँले जानुपर्ने कहाँ म कोटेश्वर जानुपर्ने अब तपाईँ साथीकोमा आएको चप्पल चुडिएर बेकार भयो क्या त्यही भएर के गर्दै म भन्नुहोस् न हजुर के गर्दै भन्नु छोडिदिनु न मलाई ल बस मलाई छोड्नुहुन्न फेरि कति लानुभयो भने फेरि मलाई अब पहिला पनि त्यस्तो एकचोटि भएको थियो कहाँ पुऱ्याएर मलाई ठाउँको नाम थाहा लगेर के गरौँ तपाईँलाई होइन अब हुन्छ नि अब छोड अर्को ठाउँ लगेर छोडिदिने कि त्यस्तो छैन हजुर तपाईँले जानुपर्ने एक्चुली एकुरेट लोकेसन कहाँ हजुरको भन्नुहोस् न कोटेश्वर कोटेश्वरको खोइ त्यो के पो नाम भन्नु त्यो पुलिस हजुर पुलिस भित्रमा आएको के अनि मास्क किन खोल्नु पऱ्यो छ्या कोरोना लाग्छ मैले पुऱ्याइदिनु ल बस्नु भने जुत्ता छोडेर किन हजुरलाई भन्नु हेर्नु न यहाँ यो कसरी बस्ने यो लुङ्गी लाग्छु क्या त्यही भएर भित्र सवाल भित्र केही पनि लाग्छ होइन बसेँ ठाउँमै पुऱ्याइदिनु ल फेरि कहाँ जानुपर्छ त्यही कुरा भन्नु ठाउँमै पुऱ्याइदिनु तपाईँले ल रोक रोक्नु यहाँ एकछिन मेरो काम पऱ्यो कि फेरि उतै फर्किनु पर्ने भयो तर उसो के कुरा सम्झेँ क्या मैले त्यही भएर
मेरो दिदी हो तपाईँले पुऱ्याइदिनु आएको भएको चाहिँ अनि तपाईँले चाहिँ अब यो यो गेटअपमा चाहिँ हेल्प गर्नुहुन्छ कि गर्नुहुन्न कतिजनाले गर्नुहुन्छ कतिजनाले चाहिँ गर्नुहुन्न भनेर चाहिँ एउटा हामीले भिडियो बनाइदिएको हजुरको नाम भनिदिनुहोस् न मेरो नाम अशोक कुमार यादव थ्याङ्क यू सो मच हाम्रो चाहिँ क्यामेरा ऊ माथि राखिरहेको छ त्यही रु माथि उहाँ त निराश भइसक्नु कसैले पुऱ्याइदैन भने मैले ल तपाईँलाई विश्वास हुँदैन जुत्ता खोल्न दिउँ म तपाईँलाई लाज लाग्छ त्यति मान्छे होइन भने क्या मन सफा रहेछ बिचरा थ्याङ्क यू सो मच म यहाँदेखि वाच गरिरहेको छु होइन तपाईँलाई धेरै धेरै धन्यवाद मेरो नेपाल मिडिया च्यानललाई थ्याङ्क यू हाई प्लिज के कहाँ हेर्नु भएको कोटेश्वर मैले यसो छोडिदिनु भनेको हेर्नु चप्पल चुलेर यहाँ कस्तो भयो जानु सक्नुहुन्छ ब्याग म त्यहाँ आउँदा हिँडेको अनि दुई मिनट त हो नि अब यहाँ छोडेर अनि मान्छे त बसिरहेछ कि बुढी टेबल मनमा मन के अरे ऊ छैन कि क्या हो होइन भने बुढी बसिरहेछ लिन जानु ल म चाहिँ बाटोमा भरेको छैन होइन यता गएर यसो बुढीले पुऱ्याइ लिन जानु नि त भइहाल्छ नि कोटेश्वर पुऱ्याउनुहुन्छ मलाई दायाँमा त हुँदैन नि है प्रमिस मैले ठाउँमा पुऱ्याइदिनु ल चोक पुऱ्याउनु पर्ने हजुरलाई चोकमा पुऱ्याउनु पर्ने कति जानु पर्ने हजुर हजुर चोकसम्म पुऱ्याइदिए हुन्छ नि तपाईँ हुन्छ तपाईँ टाढै हिँड्नु भएको र होइन मलाई यहीँ हो कहाँबाट आउनुभयो म अफिसबाट बाटोटार हेर्नु चप्पल चुटेर कस्तो भयो क्या त्यही भएर हुन्छ बस्नु कसरी बस्नु त यहाँ यो बस्नै जान्दैन कि म त ए हुन्छ थामै पुऱ्याउनुहुन्छ नि मलाई ल ल ल यता यता रोक्ने यहाँ काम एउटा काम पऱ्यो कि यहाँ त के हो हेर्नु न अब मलाई कस्तो मलाई के म त बिर्सेर पो यता चढिरहेको रहेछु हामीले खोइ त क्यामेरा देखियो होइन म त कहाँ अब लाजै लागिसक्यो अब उहाँसँग जानलाई रेडी भइसकेपछि दिदीलाई कोटेश्वर चोकसम्म हेर्नु न बिचरा दिदीको यो चप्पल फुस्केर कसैले हेल्प नै गरेन के बुढी पनि भयो र उसलाई अनि अब त्यस्तो हामीले सोसियल एक्सपेरिमेन्ट गरेको हो कतिजनाले हेल्प गर्नुहुन्छ भनेर है धन्यवाद धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच कस्तो राम्रो हुनुहुँदो रहेछ मेरो पैसा नै हरायो के अनि चोकसम्म पुग्नु पर्यो कोटेश्वर चोकसम्म चोकमा कि भाटपाटीतिर छोडिँदा हुन्छ त्यो पनि हुन्छ ल बस्नु नि बस्नु अगाडि अगाडि नै बस्नु पछाडि मान्छे छ त अनि कहाँ बस्ने त के होटमा चढौँ के होटमा चढौँ मेरो ड्राइभर छेउमा बसे पनि हुन्छ ड्राइभरको काखमा काखमा बस्दा मिल्ने छ त सर्दिउँ हजुर म यता सर्दिउँ त हुन्छ लाउनु फेरि बोयफ्रेन्डले केटासँग नबस्नु भनेको थियो बोयफ्रेन्ड भनेको जस्तो अनि हामी बोयफ्रेन्ड हो त बस्नु को हो त एकैछिन रोक्नु न मैले चाहिँ तपाईँहरूले सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न भनेर चाहिँ यहाँ भिडियो बनाएर थिएँ होइन धन्यवाद है हजुर छोडिदिन्छु नो नो नो